चार्ल्स लमा स्क्रिन देखिरहेछ सर चार्ल्स ल भनेको मैले अलिकति त्यहाँ राखेको छु त्यतिकै ल म्युट गरेर म्युट खोल्यो अनम्युट गरिरहेको छु ल सुन है चार्ल्स ल भनेको के हो अब चार्ल्स ल भनेको सुरुमा एउटा कुरा जान्ने जस्तै यदि भोल्युम भी छ हैन 0 डिग्री सेल्सियसमा भोल्युम भी छ भने यसो सुन है एकदम पहिला सुरुमा बुझ अनि त्यसपछि कुरा गर्छु यदि इनिशियल भोल्युम 0 डिग्री सेल्सियसमा भी नट छ भने V naught is the volume at 0 degree Celsius. It is the volume at 0 degree Celsius. Right? It is the volume at 0 degree Celsius. अब यदि V naught is the volume at 0 degree Celsius, तब 1 डिग्री सेल्सियस बढाउँदाखेरि एभ्री 1 डिग्री सेल्सियस टेम्परेचर बढाउँदाखेरि अथवा घटाउँदाखेरि यो राइज हो यो फल हो यो फल हो एभ्री 1 डिग्री सेल्सियस टेम्परेचर बढाउँदाखेरि अथवा घटाउँदाखेरि त्यो अब भोल्युम छ नि नयाँ भोल्युम चाहिँ 1/273 times of initial volume at 0 degree Celsius हुँदो रहेछ. It means the volume of certain mass of gas increases or decreases by just V1 कति हुँदो त्यसो भए V1 will be equals to V0 plus 1/273 of V0. हेर एकचोटि म अहिले एकचोटि कुरा गर्छु अहिले एकचोटि ल यति हुँदो रहेछ. So according to Charles' law, the volume of certain mass of gas. Are you listening me? Huh? Yes, sir. Yes, sir. Yes, sir. Okay, the volume of externally video on the volume of certain mass of gas increases or decreases by 1/273 times of its initial volume at 0 degree Celsius for every 1 degree Celsius rise or fall in temperature. त्यो भनेको के हो भन्दा जब तिमीले भोल्युम 1 डिग्री सेल्सियस जब तिमीले टेम्परेचर 1 डिग्री सेल्सियस बढाउँछौ या घटाउँछौ त्यही बेलामा इनिशियल भोल्युम जति छ नि त्यसको 1/273 टाइम्स कि त बढ्छ कि त घट्छ. दिस इज कल्ड चार्ल्स लॉ. It states that the volume of certain mass of gas increases or decreases by 1/273 times of its initial volume at 0 degree Celsius for every 1 degree Celsius rise or fall in temperature at constant pressure. It's called Charles law. This is the statement. It states that, and it states that the volume of certain mass of gas decreases or increases by 1/273 times of its initial volume at 0 degree Celsius for every 1 degree Celsius rise or fall in temperature at constant pressure. ये कन्फ्युजन भयो सोध्नु है. अब हेर त यदि यो भयो यो बुझ्यो सबले बुझ्यो कि बुझेन रेस्पोन्सै गर्दैन. बुझ्यो सर. Okay, the volume of certain mass of gas increases or decreases by 1/273 times of its initial volume at 0 Celsius for every 1 degree Celsius rise or fall in temperature. के भन्नुको मतलब यदि 0 डिग्री सेल्सियसमा भी भोल्युम छ भने तिमीले 1 डिग्री सेल्सियस टेम्परेचर 1 डिग्री सेल्सियस टेम्परेचर घटाइदियो बढाउँदाखेरि कति हुन्छ V1 कति हुन्छ V0 plus
1/273 V0 2 डिग्री सेल्सियस बढायो भने कति हुन्छ V0 plus 273 by V0 यसरी इन्टु V0 2/273 इन्टु V0 अनि 3 डिग्री सेल्सियसमा कति होला V0 plus V0 into 3/373 यसरी बढ्दै जान्छ सो यहाँनिर हेर लेट अस यसलाई डिराइभ गर्नुपर्छ है लेट मी इन भन्छ मैले यहाँ उनी गरेको छैन के लेट मी इन गरिरहेको को यो राम कार्की भन्ने मैले एक्टिभै गरेको छैन वेटिङ रुम वेटिङ रुम इनेबलै छैन मेरो छ त छैन अनि डिक्रिजिङमा नि सेम हुन्छ घट्छ सिकाउँछु म अहिले डिक्रिजिङ हुँदाखेरि के हुन्छ भनेर ल हेर अब यदि V0 इज द भोल्युम एट 0 डिग्री सेल्सियस कसको हो यो अन भएको सुस्मिता म्युट गर ल हेर त यदि V0 is the volume at 0 degree Celsius. If 0 degree Celsius है अब 1 डिग्री सेल्सियस बढाउँदा के हुन्छ V1 गरौँ V0 ल्याएर 1 डिग्री सेल्सियस बढाउँदा V1 कति हुन्छ V0 plus V0 1/273 हुन्छ यो अहिले मिस्टेक भयो यहाँ 2 मा कति हुन्छ V2 2 डिग्री सेल्सियसमा V2 कति हो V0 plus V0 2/273 सिमिलरली VT भयो भने T डिग्री सेल्सियस भयो भने V0 plus V0 T/273 यदि घट्यो भने 1 डिग्री सेल्सियस घट्यो भने कति हुन्छ ल कसैले भन्नु त अनुजले भन्नु अनुज 1 डिग्री सेल्सियस घट्यो भने के हुन्छ V0 minus V0 V0 minus V0 1/273 273 गुड अब जस्तै 3 डिग्री सेल्सियस घट्यो भने कति हुन्छ हजुर 3 डिग्री सेल्सियस घट्यो भने कति हुन्छ V0 minus V0 T by 273 degree Celsius. कसको रे VT भनेको कति हुँदो रहेछ V0 minus V0 V0 minus V0 T by 273 degree Celsius. 2/273 2 Celsius by 273 80 डिग्री सेल्सियसमा यो पनि 1 डिग्री सेल्सियसमा कसैले भन्न सक्छ सर यो यहाँनिर के भयो भनेर के पनि भएको छैन यो सिम्पल छ यो 1 बाइ 1 2 बाइ 2 T/T भएको यो डिग्री सेल्सियसमा छ अब यो VT भने के हुन्छ यो करेक्सन गर्नु है यो सार्दै गर्दै अलिअलि VT भने के हो V0 यो VT कमन लियौँ V0 कमन लियौँ यो V0 कमन आयो 1 plus T/273 हो कि हैन 273 भने एलसीएम ल्याऊ तलपट्टि एलसीएम आयो 273 plus T अब डिग्री सेल्सियसलाई केल्भिनमा कसरी कन्भर्ट गर्छ कसैलाई थाहा छ डिग्री सेल्सियस टेम्परेचरलाई फिजिक्स पढिरा होला केल्भिनमा कसरी कन्भर्ट गर्छ जहिले पनि डिग्री सेल्सियसमा 200 डिग्री सेल्सियसमा 273 जोडेपछि 223 जोडेपछि जहिले पनि केल्भिनमा जान्छ के भन्छ केल्भिनमा दिमागमा राख है इफ यु एड 273 विथ डिग्री कन्भर्टेड इन्टु केल्भिन भनेको T डिग्री सेल्सियस प्लस 273 भनेको टेम्परेचर इन केल्भिन हो कि हैन केल्भिन टेम्परेचर हो सिमिलरली VT भनेको के रहेछ V0 T/273 है VT भनेको के रहेछ V0 capital T/273 यसरी आयो capital T is the temperature in Kelvin scale डिग्री सेल्सियसमा डिग्री सेल्सियसलाई केल्भिनमा लग्दाखेरि जहिले पनि के एड गर्ने T plus 273 डिग्री सेल्सियस भने 273 एड गर्ने जस्तै 27 डिग्री सेल्सियस भयो भने कति केल्भिन हुन्छ होला सुमित्रा 27 डिग्री सेल्सियस भयो भने कति केल्भिन हुन्छ कति हुन्छ 300 डिग्री केल्भिन 300 केल्भिन मात्रै अबिर अरे हाल
0 डिग्री सेल्सियस छ भने कति केल्भिन भयो विरल अरियल कोही रेस्पोन्स गर्दैन अभिषेक सुवेदी छैन कति हुन्छ 0 डिग्री सेल्सियस भयो भने कति केल्भिन हाँ 273 जोड्नु डिग्री सेल्सियसलाई केल्भिनमा लगाउँदाखेरि जहिले पनि 273 जोड्नु पर्यो यहाँ पनि त्यही गरेको हो यहाँ पनि हामीले त्यही गरेको कि 273 प्लस 3 डिग्री सेल्सियस भनेको टी केल्भिन हाल्यौँ यहाँनिर ल्यायौँ यो इक्वेसन बन्यो अब यो इक्वेसन बीटी इक्वल्स टु v0 t by v0 by 273 t आयो हैन अब यसलाई अलि अगाडि बढाउँ यहाँसम्म के समस्या छ कसैले नबुझेको के छ छैन होला सिम्पलै छ अगाडि बढाउँ त्यसलाई के पनि भन्न मिल्दो रहेछ भने b is directly proportional to t भन्छ कहाँ हो के पनि भन्न मिल्यो यहाँ तलपट्टि हेर त b is directly proportional to t भन्न मिलेन जस्तै यो b भयो यो v0 भइहाल्यो 273 भयो v0 त इनिशियल फिक्स हुन्छ 273 भयो t भनेको के हो टेम्परेचर इन केल्भिन स्केल सो यहाँबाट के आयो भन्दाखेरि b is directly proportional to t आयो कि हैन b is directly proportional to t आयो so volume is directly proportional to temperature in Kelvin scale तो बुझ्यो volume is directly proportional to temperature in Kelvin scale so it can be alternatively stated as the volume of certain mass of gas is directly proportional to the temperature in Kelvin scale अथवा absolute temperature at constant pressure absolute temperature भनेको temperature in Kelvin scale so Charles law can be alternatively stated as the volume of certain mass of gas is directly proportional to temperature in Kelvin scale. त्यही भएर मैले एउटा फर्मुला गराएको छु CVDT त्यो भनेको चार्ल्स ल भोल्युम यो dt चाहिँ ठुलो है यो सानो भयो यहाँ t ठुलो volume is directly proportional to temperature in Kelvin scale. Temperature should be always in Kelvin scale. If you don't write the temperature in Kelvin scale, it will be wrong. So CVDT मा के थाहा हुन्छ चार्ल्स ल भनेको volume is directly proportional to temperature in Kelvin scale. है this is चार्ल्स ल दुईटा स्टेटमेन्ट भयो एउटा के हो the volume of certain mass of gas increases or decreases by 1/273 times of its initial volume at 0 degree Celsius for every 1 degree Celsius rise or fall in temperature भन्ने 1 degree Celsius बढाउँदाखेरि जति 0 डिग्री सेल्सियसमा छ त्यो भन्दा 1/273 टाइम्स बढ्दो रहेछ 2 डिग्री सेल्सियसमा 2/273 टाइम्स बढ्दो रहेछ यसै गरी बढ्दो रहेछ बढ्दै जाँदाखेरि t डिग्री सेल्सियसमा v0 t/273 हुन्छ v0 कमन लिने एलसीएम लिएपछि 273 प्लस t डिग्री सेल्सियस बाइ 273 आयो त्यहाँबाट v0 is directly proportional to t आयो और v is directly proportional to capital T that is volume is directly proportional to temperature in Kelvin scale आउँछ त्यसपछि त्यसलाई युज गरेर we can alternatively state Charles law as the volume of certain mass of gas is directly proportional to temperature in Kelvin scale भन्ने है के छ कसैलाई भन्नुपर्ने यो सम्बन्धी म रिभाइज गर्दै गयो सर्च गर के छ छैन भने अगाडि जा अब हेर अब हामीलाई के थाहा छ v is directly proportional to t यो थाहा छैन थाहा छ अब यो प्रोपोर्सनालिटी साइन हटाउनु पर्दाखेरि के हुन्छ v equals to kt हुन्छ पहिला अलिकति यो गरेर म्यानेज गरेर v by t equals to के आउँछ कि आउँदैन यहाँबाट आउँछ सो volume is directly proportional to t यो proportionality sign हटाउँदाखेरि इक्वल लगाएपछि एउटा कन्स्टेन्ट हाल्नु पर्यो v by t equals to k volume by temperature will be always constant now let us consider initial volume v1 initial temperature t1 to get final temperature and final volume v2 t2 then by using above equation we can say v1 by t1 constant was v by t constant was v1 by t1 was v2 by t2 was v3 by t3 was v4 by t4 was j was volume र temperature को रेशियो जहिले पनि constant हुन्छ हुन्छ के गर्दैन so
we say V1 by T1 will be equals to constant K, V2 by T2 will be equals to constant K. So the equation is where हमले निकाल्छौं. That is our V1 by T1 equals to V2 by T2. यति लेख्नुपर्छ ट्रान्सफर्म. ट्रान्सफर्मको फाइनल स्टेटमेन्ट के रहेछ? फाइनल इक्वेसन के रहेछ? V1 by T1 equals to V2 by T2. This is the final relation of transfer. Alternative के रहेछ? Volume directly proportional to temperature in Kelvin scale. पहिलो के रहेछ? Volume V हो भने 1 डिग्री सेल्सियस टेम्परेचर बढाउँदाखेरि भोल्युम V 0 डिग्री सेल्सियसमा हुनु पर्यो. 1 डिग्री सेल्सियस बढाउँदाखेरि अथवा घटाउँदाखेरि 1/273 टाइम्स ले बढ्दो अथवा घट्दो रहेछ. यो कुरा क्लियर छ? त्यसपछि हामीले के निकाल्छौं? V is directly proportional to T निकाल्छौं. अब त्यो डाइरेक्टली प्रोपोर्सनल साइनलाई हटाउन स्ट्यान्ड राख्नु पर्यो. त्यो के राखे मैले अनि V by T कन्स्ट्यान्ट हुन्छ के अनि इनिशियल भोल्युम V1 T1 लाई फाइनल भोल्युम V2 T2 मा कन्भर्ट गर्दाखेरि पनि V1 by T1 पनि कन्स्ट्यान्ट आउँछ रहेछ. V2 by T2 पनि कन्स्ट्यान्ट आउँछ रहेछ. अनि त्यो दुईटालाई गर्दाखेरि के हुन्छ? V1 by T1 equals to V2 by T2, which is the required expression for Charles law. भन्ने. Understood? Correspond me? Yes. Yes, sir. क्लियर छ? कसैलाई के कन्फ्युजन छ भने सोध है. अलिकति यो एकदम सिम्पल छ, अलिकति बुझ्न पर्छ. एउटा स्टेप बुझे पनि सबै आउँछ. के कन्फ्युजन छ भने भन. एकदम 6 मार्क्समा आउँछ यो. स्टेट एन्ड एक्सप्लेन चार्ज ल भनेर आयो भने 10 मार्क्स क्वेशन आउँछ. त्यो 4 मार्क्समा आउँछ. सब बुझ्यो? सब स्टेप्सहरु बुझ्यो? के कोही बोल्दैन थियो? बुझे सर. ल. Now next, graphical representation of class. Excuse me, sir. Yes. यदि हामीलाई एक्सप्लेन गर्न भन्यो भने हामीले यही इक्वेसनहरु हेराइदिने हो. यो पुरै यो लेखिदिने अहिले मैले जुन पढाए नि. हजुर. त्यो पुरै लास्ट सम्म जाने V1 by T1 equals to V2 by T2 सम्म पुग्ने. ओके सर. है? ओके. अब को बोलेछ अहिले? अमित हो? हजुर सर. के रहेछ त चार्ज ल भनेको? अल्टरनेटिभली के भन्दो रहेछ चार्ज लले? V1 by T1 is equals to V2 by T2. स्टेटमेन्ट चाहियो. त्यो त फाइनल रिलेसन भयो कि स्टेटमेन्ट के रहेछ क्लास लको? भन्दाखेरि चाहिँ भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु द एब्सोल्युट टेम्परेचर. अथवा टेम्परेचर इन केल्भिन स्केल हैन. एब्सोल्युट टेम्परेचर भनेको टेम्परेचर केल्भिन स्केलमा हो. हजुर. भनेपछि टेम्परेचर बढायो भने भोल्युम बढ्नु पर्यो घट्नु पर्यो? हजुर. टेम्परेचर बढायो भने भोल्युम बढ्नु पर्यो कि घट्नु पर्यो? बढ्छ. हो. टेम्परेचर घटायो भने भोल्युम के हुन्छ? घट्छ. घट्छ. यो ग्राफले त्यही शो गरेपछि हामीलाई ग्राफिकल रिप्रेजेन्टेसन भयो कि भएन गाइस? भयो नि हैन? यो ग्राफमा हेरौँ त. जस्तो यो टेम्परेचर डिग्री सेल्सियस रुटमा रुटिनमा प्लट गरेर रहेछ हैन? यदि हेर्यो भने यो पोइन्टबाट हेरौँ. यो पोइन्टमा 0 डिग्री सेल्सियसमा भोल्युम कति छ? 8 छ. यहाँ पुगेछ हेर त. यहाँ छ. अब तिमीले टेम्परेचर बढाइदियो. यहाँ पुगाइदियो. भोल्युम बढ्यो कि बढेन? बढ्यो. अफ कोर्स बढ्यो. टेम्परेचर बढाइदियो. यहाँ भोल्युम बढ्यो. अब टेम्परेचर घटाउ त. यतापट्टि टेम्परेचर घटाउ. भोल्युम बढ्यो. टेम्परेचर घटाउ. भोल्युम बढ्यो. So it verifies charge flow. The graph clearly shows that if the temperature increases, the volume of gas also increases, and if the temperature decreases, and the volume of gas also decreases, and it becomes zero. Rather than volume of gas becomes hypothetically zero at minus 273 degrees Celsius. Minus 273 degrees Celsius मा gas को zero हुँदो रहेछ. Okay. On plotting the temperature versus volume graph at minus 273 degrees Celsius or 0 Kelvin, the the volume of the gas becomes hypothetically zero. This temperature is called absolute zero temperature. So, question: what is absolute zero temperature? So, what is the absolute zero temperature? The temperature at which volume of gas becomes hypothetically zero is called as absolute temperature. At this temperature, the volume of gas becomes zero. Why absolute zero temperature does not exist? किन एक्जिस्ट हुँदैन त भन्दाखेरि
absolute zero temperature at this temperature gas changes its state. It either solidifies or liquefies. So gas does not remain gas. यो 0 केल्भिन पुगेपछि ग्यासले आफ्नो स्टेट चेन्ज गर्छ कि ग्यास सोलिड हुन्छ कि ग्यास लिक्विड बनिन्छ त्यही भएर ग्यास हुँदैन ग्यासको भोल्युम कहिले पनि 0 हुन सक्दैन हाइपोथेटिकली त हुन्छ आइडियली हुन्छ तर practically यो पोसिबल छैन दिस टेम्परेचर इज नट practically possible अब सुनौ what is absolute zero temperature the theoretically possible theoretical मात्रै हुन्छ the theoretically possible temperature at which the volume of gas becomes zero and do not have kinetic energy पनि हुँदैन मोलिक्युलको मोसन पनि हुँदैन यही टेम्परेचरलाई के भन्छ भने absolute zero temperature अनि why absolute zero temperature is not practically possible this temperature is not practically possible because at this temperature either solidifies or liquefies so that's why gas does not exist as gas therefore this temperature is not practically zero temperature भने के रहेछ एउटा theoretical temperature रहेछ theoretical possible temperature रहेछ जो त्यो चाहिँ practically possible छैन volume 0 हुन्छ kinetic energy 0 हुन्छ जुन चाहिँ possible छैन so this temperature minus 273 degrees Celsius is absolute zero temperature clear sir सर एक्चुअली फेरि भन्दिनु न why not possible well absolute zero temperature is not practically possible because at this temperature gas changes its state it either solidifies or liquefies and this gas so this temperature is not practically possible it's a theoretical temperature बुझ्यो हजुर सर ओके तो क्वेश्चन लेखा था लिली यहाँसम्म पढाए चार्ल्स लॉ को सक्यो state and explain Charles law and represent it graphically state and explain Charles law and represent it graphically next one second question here what is absolute zero temperature what is absolute zero temperature why it is not practically possible why it is not practically possible दुईटा क्वेशन भयो चार्ल्स लॉ सक्यो चार्ल्स लॉ को पनि एप्लिकेसन छ हट एयर बेलुनहरुमा एप्लिकेसन हुन्छ है वेदरहरुको डिटरमिनेसनमा यसको हुन्छ जस्तै हाम्रो मौसम विभागमा काम लाग्छ यो किन त्यहाँनिर भोल्युम अफ ग्यास हेरेर टेम्परेचर प्रेडिक्ट गर्नलाई भोल्युम बढ्यो कि घट्यो त्यो अनुसारले टेम्परेचर प्रेडिक्ट गर्छन् यिनीहरूले सो एप्लिकेसन होला एप्लिकेसन अफ चार्ल्स लॉ इन फ्लाइट मेकानिजम अफ हट एयर बेलुन्स यो हट एयर बेलुन्स धमाल मुभी हेरेछ धमाल सन्देश चढ्दैछ हैन मानवले त्यस्तो खुम्सेको बेलुन छ या सन्देश छ धमाल फिल्म हेरेर नि त्यसैले अब जब तिमीले यहाँनिर आगो बल्छ नि त्यो बेलुनमा आगो बल्छ नि एक भित्रको के हुन्छ ग्यासहरु हिट हुन्छ त्यो टेम्परेचर बढ्छ यसको भित्रको ग्यासको टेम्परेचर बढ्छ टेम्परेचर बढ्यो भने के हुन्छ भोल्युम बढ्छ कि बढ्दैन भोल्युम बढ्छ भोल्युम डिरेक्टली प्रोपोर्सनल टेम्परेचर आगो बाल्यो टेम्परेचर बढ्योपछि भोल्युम बढ्यो अनि त्यसपछि उड्दाखेरि के हुन्छ पुरै फुल्ली फिल गोल भएर उठ्छ यही हो बेलुनको मेकानिजमै यही हो है बेलुन उडेर गोल भएर उठ्छ सुरुमा के हुन्छ कचाको जोर हुन्छ जब तिमीले यहाँ ग्यास हाल्छौ त्यसपछि आगो लगाउँछौ आगो लगाएर के हुन्छ टेम्परेचर बढ्छ टेम्परेचर बढ्यो भने भोल्युम अफ ग्यास बढ्छ भोल्युम अफ ग्यास बढ्यो भने यति हुन्छ so it is used in the flight mechanism of hot air balloons अर्को चाहिँ केमा पनि काम लाग्छ मेट्रोलोजिकल जो मौसम विभाग छ नि इट इज युज्ड इन मेट्रोलोजिकल अपरेशंस टु प्रेडिक्ट द वेदर एन्ड क्लाइमेट मौसम विभागमा के गर्छ भोल्युम अफ ग्यास स्टडी गर्छ
हिजो मानव बीमा टी डिग्री सेल्सियस बढ्यो अथवा घट्यो भोल्युम बढ्यो भने टेम्परेचर घट्ला कि बढ्ला ल भन त हेलो भोल्युम टी डिग्री सेल्सियस थियो अब भोल्युम बढ्यो अब भोल्युम घट्यो टेम्परेचर बढ्ला कि घट्ला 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 अनि यहाँबाट टेम्परेचर प्रेडिक्ट गर्छ यसरी टेम्परेचर प्रेडिक्ट गर्छ अब भोल्युम बढ्यो टेम्परेचर के हुन्छ बढ्ला अनि भोलिदेखि बढेको टेम्परेचर आउने सो भोल्युम अफ इयरको स्टडीले पनि टेम्परेचर मौसम विभागहरूले मेट्रोलोजिकल अपरेसन भन्छ मेटेरियोलोजिकल अपरेसनमा त्यो हेल्प गर्छ टु फाइन्ड द टेम्परेचर ग्राफ एन्ड इट्स एक्सप्लेनेसन explanation of the graph. Clear, sir? अब नेक्स्ट जाउँ बुझिरहेको छैन सबै पढेको बुझ्नै पर्छ सबै बुझ्नुपर्छ रेस्पोन्स बुझिरहेको छ सर रेस्पोन्स नगरेको हो रेस्पोन्स गर्ने नेक्स्ट कम्बाइन्ड ग्यास इक्वेसन ए न्यूमेरिकल रहेछ न्यूमेरिकल गरौँ न त पहिला क्याल्कुलेटर छ सर क्याल्कुलेटर रेडी बनाएर राखे अब न्यूमेरिकल त्यो च्याप्टरमा त लास्ट न्यूमेरिकल हुन्छ ओ आमा सुते होइन हौ पढिरह के काम आयो क्या धेरै साउन्ड नै क्लियर आवाज लास्ट ल्याग आइरहेछ सर आवाज आन्सर पढाइ साउन्ड आउट छ अहिले ठिक छ ठिक छ सर छैन अब यो यस्तै बिहान देखिरहेको छु मैले स्क्रिन देखेको P1 V1 equals to P2 V2 यो लगाउनु पर्छ P1 V1 equals to P2 V2 ठीक छ रेस्पोन्स गर न त्यहीबाट मैले आवाज आउँछ कि आउँदैन भनेर उ गरेको रेस्पोन्स गर रेस्पोन्स यस सर ओके यस नो भन्नु ठीक छ P1 V1 equals to P2 स्ट्यान्ड आइदियो भने त्यो कुन ल हो बोल्स ल अनि यसको इक्वेसन P1 V1 equals to P2 V2 चार्ल्स ल भयो भने के हुन्छ V1 by T1 equals to constant आवाज अड्केछ भन्छ यार ठीक छ सर ल V1 by T1 equals to V2 by T2 है यो बेलामा प्रेसर कन्स्ट्यान्ट हुन्छ V1 by T1 equals to V2 by T2 यो बेलामा के कन्स्ट्यान्ट हुन्छ प्रेसर कन्स्ट्यान्ट है दिमागमा राख्ने यदि प्रेसर कन्स्ट्यान्ट छ त्यो बेलामा डाइरेक्टली चार्ज लाग्छ टेम्परेचर कन्स्ट्यान्ट छ डाइरेक्टली भोइस लाग्छ के टेन्सनै लिनु पर्दैन मजाले गर्ने
Let's do the numerical. Okay, 1 liter of gas at 0 degree Celsius is heated to त्यो एउटा कुरा अझै एउटा भन्नु मन लाग्यो यो कुनै पनि न्युमेरिकल छ नि जुन पनि यो न्युमेरिकलमा जहिले पनि केल्भिन स्केल युज गर्ने ग्यास लको सबै न्युमेरिकलमा टेम्परेचर जहिले पनि केल्भिन स्केलमा लगाउनु पर्छ है यु इफ यु राइट डिग्री सेल्सियस इट विल बी रङ त न्युमेरिकल पुरै बिग्रिन्छ जहिले पनि टेम्परेचर केल्भिन स्केलमा लगाउने सो क्वेशन नम्बर 1 1 liter of gas at 0 degree Celsius is heated to 100 degrees Celsius, keeping pressure constant. What will be the new volume at 100 degrees Celsius? ल एकजना मान्छेले मलाई भन्न त कुन लाग्छ यहाँ अनि कसरी So pressure constant छ चार्ज ल ओ प्रेसर कन्स्टेन्ट भएपछि कुन ल लाग्छ चार्ज ल चार्ल्स ल हाँ चार्ल्स ल फाइनल इक्वेसन के हो V1 by T1 B1 B2 D2 T1 equals to B2 by T2 ओ B1 by T1 B2 by T2 ल यो गर त आन्सर कति आउँछ मलाई च्याट बक्समा मेसेज पठाऊ सल्भ गरेर च्याट बक्समा मेसेज गरे फर्स्ट कति आयो आन्सर सर 1.366 1.366 हो सधैँ 1.33 लिटर आयो 1.66 liter ल ल ल ल ल हेर यहाँ अब हेरे जसले गरेछ नि त्यसले हेर जस्तै 1 लिटर अफ 1 लिटर रहेछ यो भोल्युम दियो 1 लिटर भनेपछि भोल्युम आयो 1 लिटर भोल्युम 0 डिग्री सेल्सियसमा रहेछ यसलाई मान V1 यसलाई मान V1 यसलाई मान T1 T1 यसलाई मान्न मिल्छ मिल्दैन डिग्री सेल्सियसलाई केल्भिनमा लगाउनु पर्छ अनि T2 यसलाई मान्ने कीपिंग प्रेशर कांस्टेंट भन्ने बित्तिकै चार्ज लाग्यो ओभर हियर V1 equals to 1 liter इनिशियल T1 equals to सुनिरहेछ नि मलाई yes sir temperature says that is 273 final temperature T2 given to 373 Kelvin V2 equals to what simply V2 equals to you're using equation charge law V1 by T1 equals liter answer मिल्यो मिल्यो सर मिल्यो सर क्वेश्चन नंबर 1 very सजिलो एकदम सजिलो नंबर 2 आगे आन्सर 15.93 चाहिँ आन्सर मिल्छ कि मिल्दैन मलाई त्यो पूर्ण लगाउने सर पहिला क्वेशन पढ्ने अनि पूर्ण लगाउने मलाई हजुर हजुर मिलिलिटरलाई लिटरमा चेन्ज गरेर गर्ने हैन पर्दैन गर्नु पर्दैन मसिन त क्वेशन हेर्न हुन्छ गरे आगे गर्ने फेरि V1 गिवन छ कति 475 ml T1 गिवन छ 25 डिग्री सेल्सियस यसलाई केल्भिनमा कसरी लग्ने कसैलाई आउँदैन होला टेम्परेचरलाई केल्भिनमा लग्दाखेरि जहिले पनि 273 जोड्ने 25 प्लस 273 ध्यानमा राख्नुहोस् है ध्यानमा आउनुपर्छ यो कुरा 25 प्लस 273 गर्ने कति हुन्छ 298 केल्भिन 298 हुन्छ
हो यो कति हो तिम्रो टेम्परेचर 1 हो कि 2 हो टेम्परेचर 1 हो टेम्परेचर 1 हो भोल्युम 1 दिया छ 475 भोल्युम 1 टेम्परेचर 1 दिया छ टेम्परेचर 2 कति टेम्परेचर 2 35 प्लस 73 भने कति हो 300 308. 273 भनेको 308 हो 308 भयो हैन अब के गर्ने 475 to Huh? 98. ए अब V2 490.93 आयो सर भिडियो कति आयो 0.93 ml. 490.93 ओ ल V2 अब फर्मुला लगाऊ यहाँबाट V1/T1 = V2/T2 लगाऊ अनि यहाँबाट यही फर्मुला लगाऊ है यो फर्मुला लगाएर 490 कति 0.93 जति आउँछ अब घटाउने यहाँ के भनेको छ एक्सपान्सन भनेको V2 - V1 गरेर ल टाइम सकिनला चाहिँ एक्सपान्सन भनेको V2 - V1 गरेर जति आउँछ V2 - V1 गरेर एन्सर मिल्छ होला 15.93 त्यही आउँछ सर आउँछ 15.93 आउँछ गुड आउनै पर्यो नि नआए जस्तो गल्ती भयो नि है आयो ओके फाइन डिस्कनेक्ट भएपछि कनेक्ट नगर्ने दिस इज एन्ड अफ द क्लास थ्यांक यू भेरी मच ओके सर थ्यांक यू सर हैव अ नाइस डे सेम टु सर यू पीडीएफ पठाउनु है ल बाइ भाइ सर पीडीएफ पठाइदिनु पहिलादेखि नै पठाएको एटोमिक स्ट्रक्चरको पठाएको छ त